एकताको प्रतीक हुँदै होइन उनलाई चाहिँ हामीले हरेक पुस 27 गते हामीले थुक्नु पर्छ, हरेक दिन उनलाई हामीले धिक्कार गर्नुपर्छ। पुस 27 गते हाम्रो लागि धिक्कारको दिन हो। जय मंगल, जय मंगल, जय मंगल। ये ठोकरे मत दे, लात दे मेरे। जय मंगल, जय मंगल। ठोक, अरे तेरे को मत पता आ जा। जाना सो जा। जय मंगल, जय मंगल, जय मंगल। ठोक, जय मंगल। दुबा, ठोक, लात दिला, दिला। चलना चाको। उदानले बाहुन चेतलाई छेदेको त्यतिकै होइन नि, मेरो याद गर्नु होला। पृथ्वीनारायण शाह भनेको धेरै पछि आएका हुन्। त्योभन्दा पहिला हाम्रो पुर्खाले देश राज्य गरेका हुन्। यो भाषा नेपाली भाषा मैले बोलिरहेको यसको उठपटे खस क्षेत्र खसानतिर जुन भयो कर्णाली क्षेत्र हाम्रो देश भयो। उहाँ त अघि बक्कल भनेको कहाँबाट आएको हामीलाई थाहा छैन, तर यो नेवार जात भनेको यो ठाउँको यो काठमाडौँ खालको आदिवासीहरू हो। हामीलाई केही छैन, हाम्रो ज्यानको हामी एक दिन मर्ने हो। हामीलाई मर्नको चाहिँ हामीलाई ऊ छैन, तर हामी मर्ने भन्दैमा यतिकै हामी मर्ने छैनौँ। यो देशको साँचो हाम्रो भावी पुस्तालाई हस्तान्तरण गरेर, यो देशको साँचो हाम्रो फुलवासी जनसमुदायलाई हस्तान्तरण गरेर मर्नेछौँ। ग्याल्छेन गुम्बा राजा, रिन्छेन दोर्जे राजा लगायत धेरैलाई चाहिँ हत्या गरेका थिए। नमस्ते, म कलाकार जय किसान बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। मैले महाकुलुङ टेलिभिजनको प्रत्येक भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर गर्ने गरेको छु, तपाईँहरूले पनि गरिदिनु होला। र विशेष गरेर यो महाकुलुङ टेलिभिजनलाई सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। पुस 27 गते यो देशका तमाम मूलवासी मङ्गोलहरूको भाषा धर्म संस्कृति र आफ्नो चाहिँ राज्यहरू खोसिएको दिन, यो कालो दिन हामीले मनाइरहेका छौँ। र यति मात्र होइन, यो सरकारले यो इतिहासविद्धहरूले यो इतिहास बदल्नुपर्छ। यति साँच्ने नेपाल एकीकरणको नाउँमा, नेपालको एकीकरणको नाउँ पिता पृथ्वीनारायण शाहले मानिनुभन्दा पहिला हाम्रो चाहिँ किराँत शासनको चाहिँ मल्ला शासनको चाहिँ राजाहरूले मान्नुपर्छ। किन भन्दाखेरि इतिहासकालमा पृथ्वीनारायण शाह भनेको धेरै पछि आएका हुन्। त्योभन्दा पहिला हाम्रो पुर्खाले देश राज्य गरेका हुन्। त्यसै कारणले गर्दाखेरि यो झुटो इतिहास बदल्नुपर्छ माग राख्दै हामी आज यो पुस 27 को कालो दिनलाई मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन मात्र नभएर आज विशाल पहिचान चाहनेहरू, शान्ति र समृद्धि अनि स्वतन्त्र चाहनेहरू सबैले आज पृथ्वीनारायण शाहको यो जन्मदिनलाई आज हामी कालो दिन मनाइरहेका छौँ। र अर्को क्रममा के अवगत गराउन चाहन्छु भने मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले आज काठमाडौँ मात्रै होइन नेपालै भरि यो कार्यक्रम राखेको म यहाँलाई जानकारी गराउँदै त्यसै गरेर चाहिँ रिन्छेन दोर्जे राजा लगायत धेरैलाई चाहिँ हत्या गरेका थिए। त्यसै गरेर पूर्वी भेगमा किराँत राज्यमा लगभग 10,000 हाराहारीमा किराँतहरूलाई खोलामा बगाइएको थियो। त्यो पृथ्वीनारायण शाहले गरेका क्रूर ज्यादतिको कारणले गर्दाखेरि उनी राष्ट्रिय एकताको प्रतीक होइनन् भनेर यहाँहरूलाई हामी उद्घोष गर्न चाहन्छौँ। यिनी भनेको चाहिँ हत्यारा हुन् जसले चाहिँ हाम्रो देश लुटेका छन्, हाम्रा गणराज्यहरू लुटेका छन्। त्यस कारणले गर्दाखेरि यो बिल्कुलै यो इतिहास झुटो इतिहास हो र हाम्रो विरुद्ध चाहिँ रचना गरिएको चाहिँ एउटा भ्रमजाल हो भनेर चाहिँ हामी यही मार्फत उद्घोष गर्न चाहन्छौँ। यो किर्तिपुरको डाँडामा छाको लगाउनुको अगाडि तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रम भनेको तपाईँहरू यो देशका आदिवासी जनजातिको निम्ति जुन रूपमा अहिलेसम्म उत्पीडनमा राखिएको छ, त्यसको आक्रोश र त्यसको रोष व्यक्त गर्न आजको दिन यो मुलुकमा पुस 27 गते यो देशका नस्लवादी वर्गहरूले पृथ्वीनारायण शाहको जयन्ती भनेर मनाइरहेको अवस्थामा हामीले
त्यसको चाहिँ नि विरोध गरिरहेको छ। यो विरोध किन गर्नु पर्यो? प्रधान शाहको विरोध अहिले आएर 250 वर्ष पछि पनि किन विरोध भइरहेको छ? यो देशमा थुप्रै त्यस्ता योद्धाहरू, थुप्रै त्यस्ता व्यक्तिहरू जिउँदो भएर गए, मरेर गए, तिनीहरूको कुनै विरोध छैन। तर पृथ्वीनारायण शाहको किन विरोध छ र पृथ्वीनारायण शाहलाई जनताले किन सम्झिरहेछ? एकातिर यो देशको एकीकरण गर्यो पृथ्वीनारायण शाहले, एकीकरण गर्यो नेपालको, त्यसैले हामी नेपाली भएर बस्न पायौँ भनेर एकातिर भनिरहेका छौँ भने अर्कोतिर पृथ्वीनारायण शाहले यो देशमा धेरै अत्याचार गरेको छ, त्यसैले यसलाई हामीले अहिले पनि ठुक्छौँ भनेर यो किर्तिपुरको डाँडामा जहाँ छकलो भन्ने छ त्यसमा यस किर्तिपुर भेगका नेवार समुदायहरूले हरेक दिन त्यो डाँडा चढ्दाखेरि ठुक्ने गर्दछ। गुड गुड। आज बिहान हामीले फेसबुकमा देखेका छौँ यहाँका नेवार केही साथीहरूले ठुकेर फेसबुकमा फोटो राखेको छ, किनभने त दिउँसो यस्तै कार्यक्रम गर्छ फेरि ठुक्न जान्छ भनेर त्यहाँ प्रहरी प्रहरी प्रहरीलाई चाहिँ घेरा लगाइदिएछ, एउटा छ्याकलोको घेरा लगाउनु दिएछ। शान्ति सुरक्षामा हाम्रा खट्ने प्रहरी दाजुभाइलाई थुप्रै शान्ति सुरक्षा गर्नु छ, त्यो चाहिँ नै एउटा छ्याकलोलाई घेर्नुपर्ने अवस्था छैन जस्तो मलाई लाग्छ। पृथ्वीनारायण शाहको सम्बन्धमा पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको हो कि होइन भन्ने विषयमा त्यस बेला हेऱ्यो भने त्यस बेलाको सामाजिक संरचना, त्यस बेलाको भौगोलिक हेर्दाखेरि पृथ्वीनारायण शाह एउटा गोर्खाको त्यो डाँडो जहाँ पृथ्वीनारायण शाहको दरबार अहिले पनि हामी देखेका छौँ, त्यो गोर्खा अहिले पनि हामीले हेर्न पाइरहेका छौँ। त्यो गोर्खा डाँडा भनेको सुक्खा क्षेत्र हो, डाँडा पहाड हो, त्यहाँ कुनै समृद्धि छैन। त्यो ठाउँ भनेको पहाडीय क्षेत्र हो, समृद्धि भएको नभएको ठाउँमा पृथ्वीनारायण शाहका बुबा नरभुवाल शाह त्यस बेलादेखि नै यो शाहकालीन यिनीहरूको यस्तो चलाखीपूर्ण रह्यो कि मेरो छोरालाई यहाँ राखेर पृथ्वीनारायण शाह बच्चा बेलामा मेरो छोरालाई यो पहाडी इलाकामा राखेर ऊ चलाख पनि हुँदैन, उसले केही पनि गर्न सक्दैन। त्यसैले यसलाई चाहिँ नि बुद्धि विवेक ज्ञान गरिदिनलाई चाहिँ नि उपत्यकामा पठाउनु पर्छ, उपत्यका समृद्धिलाई यसलाई चाहिँ देखाउनु पर्छ, त्यही भएपछि यसले राजा भएर राम्रो काम गर्छ भनेर नरभुवा शाहले आफ्नो छोरा पृथ्वीनारायण शाहलाई भक्तपुरको राजा रञ्जित मल्लकालाई उसको छोरालाई मिट लगाइदिएर पठाइदिएको छ। बच्चा बेलामा पृथ्वीनारायण शाह भक्तपुरको नेवारको राजा रञ्जित मल्लको दरबारमा हुर्केका थिए। त्यो हुर्कँदा हुर्कँदै उसले थाहा पाए कि यो उपत्यकाको समृद्धि, मल्लकालीन समृद्धि त्यस बेलाका यहाँका वैभव उसले देखेछन्। ओहो, ठाउँ त यहाँ त यस्तो रहेछ, यो मैले लिनुपर्नेछ भन्ने उसलाई लोभ र लाज जाग्यो। ल, ऊ राजा भएपछि यो उपत्यकालाई मैले कसरी लिने, यहाँको समृद्धिलाई मैले कसरी हात पार्ने, उसको त्यही मात्र लोभ लालच हो। यही कारण उसले आफ्नो सेनालाई बढाएर, आफ्नो सेनालाई चाहिँ नि हात हतियार चाहिँ नि इन्डियाबाट ल्याएर, बन्दुक ल्याएर, उसको एउटै सोच हो उपत्यकाको लोभ लालच यहाँको समृद्धिलाई लुट्ने हो, यहाँको समृद्धि पाउने हो। त्यस बेला उसको चाहिँ नि यही रूपमा चाहिँ उहाँले चाहिँ नि ठाउँ ठाउँबाट चाहिँ नि राज्यहरूलाई हमला गरेर, राज्यहरूलाई जितेर अत्याचार, राज्यलाई जितेपछि पनि नुवाकोट होस् या कुनै पनि ठाउँ होस् जिते पनि त्यहाँका भाडारहरूलाई जितिसकेपछि कुनै पनि चाहिँ नि भाडार होस् या कुनै पनि सिपाहीलाई फेरि उसलाई मार्ने छैन, उसलाई बन्दीसम्म बनाउन सक्छ तर मार्दैन, तर उसले जिते पनि त्यहाँका पछि चाहिँ टाउको नउठाउन् भनेर सबै भाडारहरू, सबै चाहिँ नि सेनालाई, विपक्षी सेनालाई मार्दै गरेको थिए पृथ्वीनारायण शाहले अत्याचारको रूपमा। यही क्रममा यो किर्तिपुर डाँडा तिनचोटि आक्रमणबाट मात्रै जित्न सके, दुईचोटि त हारे नै गए, दोस्रो पल्टको यहाँ
किर्तिपुर आक्रमणमा पृथ्वीनारायण शाह स्वयं चाहिने यहाँका किर्तिपुरका सेनाहरूले चाहिने पक्रेको थियो, पक्रेर मार्न नै खोज्नु खोजेको थियो पृथ्वीनारायण शाहले। तर यहाँका नेवार जनता, हामी नेवारहरू हाम्रो धार्मिक अनुसार राजालाई मार्नु हुँदैन भन्ने थियो, त्यसैले राजालाई मार्नु हुँदैन है, राजालाई नमार भनेर पृथ्वीनारायण शाहलाई त्यसै सकुशल रूपमा उसैलाई छोडेर पठाएको थियो। त्यही बेला पृथ्वीनारायण शाहका भाइ कालु पाण्डेको चाहिँ यहाँ मृत्यु भयो। त्यही रोस र भेक्स फेरि तेस्रो पटक अब यो किर्तिपुर कसरी जित्ने भनेर यहाँका किर्तिपुरवासीहरू इतिहास भन्नु छ। यहाँ किर्तिपुरको किर्ति लक्ष्मीको यहाँ सिनेमा फिल्म नै बनेको छ। किर्तिपुरलाई फेरि तेस्रो पटक हमला गर्नलाई षड्यन्त्रपूर्वक यहाँका किर्तिपुरका मन्त्री धनवन्त सिंहका छोरालाई यो किर्तिपुरभन्दा तर घुमिरहेको अवस्थामा अपहरण गरेर उसलाई लगेर बन्दी बनाएर धनवन्त सिंहलाई यो पत्र पठाए कि तिम्रो छोरालाई हामीले पक्रमा लिएका छौँ, यदि तिमीले हामी आउँदाखेरि यो राति यो किर्तिपुरको भेगको ढोका ठुलो ढोकाले याद थियो गढ थियो त्यो खोलिदिएन भने तिम्रो छोरालाई मैले मार्नेछु, मैले सिकाउने छु ल गर्ने कि नगर्ने भनेर यसो भनेर त्यो धनवन्त सिंह मन्त्रीलाई आफ्नो छोराको माया लागिएपछि राति ढोका खोलिएको थियो। त्यो राति सुतिरहेको अवस्थामा किर्तिपुरका जनताहरू सुतिरहेको सेना सुतिरहेको अवस्थामा गोर्खाली सैनिक आएर त्यस बेला सुतिरहेको सैनिकहरूलाई जम्मैलाई चाहिँ मारेको थियो। बुढाबुढी बच्चाहरू कोही नभइकन सबैलाई मार्दै थियो। तर पनि त्यस बेला यहाँका किर्तिलक्ष्मी जुन रानी थिए उनले यो उमा सिंह उमा शङ्कर चाहिने मन्दिरमा लुकेर त्यहाँका बाट सेनालाई हमला गरेको पनि इतिहास छ। किर्तिलक्ष्मीले हमला गरेर अन्तमा किर्तिलक्ष्मीले या गोर्खाली सेनालाई समातिसकेपछि उसले आफ्नो अस्तित्व बचाउन आफ्नो शक्तित्व बनाउन आफैले आफैलाई आत्महत्या गरेर गयो भन्ने जुन यहाँ इतिहासबाट बताउँछ। त्यसपछि पृथ्वीनारायण शाहले यो किर्तिपुरले त हामीलाई खुबै दुःख दिएको रहेछ भनेर यहाँका जनता जीवित जनताहरूलाई समातेर चुल्ठो काट्दै नाक काट्दै ओठ काट्दै बाह्र धारणी चाहिँ नोक आठ त्यो नाक ओठ पुरेको यहाँ कुनै डब्लीभित्र पुरेको यहाँ इतिहास अहिलेसम्म जीवित छ। यहाँ किर्तिवासीहरू अहिले पनि भनिन्छ भन्छ। तर यो किर्तिपुरका सम्पूर्ण नागरिकहरूले यो कुरा थाहा छ, त्यसैले दिनु त्यो छाकौलोमा उहाँहरूले ठुक्ने गर्छ। तर आज अहिले यो मङ्गोलियन साथीहरू आएर यहाँ किर्तिपुरमा सभा गरिरहेछ, कुरा गरिरहेछ। तर किर्तिपुरवासीहरू जुन नेवारहरू आफ्नो धर्म संस्कृति रक्षाका लागि सँगै सधैँ उठ्ने गर्छ, तर हामीलाई लाग्छ किर्तिपुरवासीहरू अहिले पनि उठ्नुपर्छ। आजको दिनमा किर्तिपुरमा ठुलो विद्रोह हुनुपर्छ, ठुलो सभा हुनुपर्ने हो, उहाँहरूले सभा गर्नुपर्ने हो, किर्तिपुरको एकता नेवारको एकतालाई उहाँहरू उठ्नुपर्ने हो। तर आज उठेको अवस्था छैन, किर्तिपुरहरू वासीहरू किन निडाएको अवस्था छ? अहिले पनि किर्तिपुरवासी होस्, यो उपत्यका नेवार आदिवासीहरू होस्, उत्पीडनमा हामी अहिले पनि परिरहेको छौँ भने भनिरहेको छौँ। हामीले अहिलेसम्म किन विद्रोह गरिरहेको छौँ? किन चाहिँ पृथ्वीनारायण शाहको निम्ति हामीले विरोध गरिरहेको छौँ? 250 वर्ष पछि पनि हामीले पृथ्वीनारायण शाहलाई गाली गरिरहेका छौँ, किन गरिरहेको छौँ? अहिले मङ्गोलियनका साथीहरू भनिरहेका छन् पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार त गर्यो, कसैले एकीकरण गर्यो भन्यो, हामी त गोर्खा राज्य विस्तार गरेको हो। उसले गोर्खा राज्य विस्तार त गर्यो, तर राज्य र मुलुकका देशमा यो देश 4 जातको 36 वर्ण फुटबली हो भनेर पृथ्वीनारायण शाहले नै भनेको छ। यहाँ त्यतिका फुलबारीहरू छन्, त्यतिका भाषाभाषीहरूका छन्, त्यतिका जातिहरू छन्, सबैको आफ्नै छुट्टा छुट्टै भाषाहरू छ, संस्कृति छ, धर्म छ। तर पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गरिसकेपछि यो देशका सम्पूर्ण आफ्नो आफ्नो राज्यको राष्ट्रिय भाषाहरू आफ्नो आफ्नो राज्यको राष्ट्रिय धर्महरूलाई सम्पूर्णलाई दमन गरेर सम्पूर्णलाई दबाएर पृथ्वीनारायण शाहले
एउटै भाषा एउटै नीति एउटै धर्म चाहिँ नै सम्पूर्ण नेपालमा लाडिएको अवस्था छ जसले गर्दा यो लाडिएको अहिलेसम्म 250 वर्षसम्म अहिलेसम्म यथावत कायम छ जनताको सङ्घर्षद्वारा 2072 सालमा हामीले चाहिँ यो देशमा धर्मनिरपेक्षता लेखाउन सक्यौँ धर्मनिरपेक्ष तर धर्मनिरपेक्षको पनि हो सनातन धर्मको रक्षा गर्छौँ भनेर झुन्याएको छ धर्म निरपेक्ष छ तर पनि अहिले राज्यले सम्पूर्ण धर्मलाई त्यतिकै चाहिने संरक्षण त्यतिकै चाहिने अनुदान त्यतिकै चाहिने काम गरेको छैन तपाईँहरूले हामीले थाहा छ राष्ट्रपति या प्रधानमन्त्रीले आफ्नै नस्ले धर्म अनुसार चाहिँ यो देशमा व्यवहार गर्छ दसैँको लाई अहिलेसम्म भनिरहेको छ यो हिन्दूहरूको महान दसैँ हो भनेर भनिरहेको छ तिहारले अहिले पनि चाहिँ हिन्दूहरूको चाहिँ ठुलो चाड भनेर भनिरहेको छ तिहार त नेवारहरूले पनि मान्छ दसैँ त नेवारहरूले पनि मान्छ के सबै नेवारहरू हिन्दू हो होइन नेवारहरू सबै हिन्दू होइन यो हिन्दू शब्द आएको कति वर्ष भयो सायद चाहिँ 50-60 वर्ष भयो होला त्योभन्दा अगाडि हामी नेवारहरू उपत्यका बाहिरी बौद्ध मार्गी र शिव मार्गी भन्छौँ शैव मार्गी हामी हिन्दू त्यस बेला भन्दैन थियो शैव मार्गी या वैष्णव मार्गी शिव माग्ने विष्णु माग्ने या बौद्ध मार्गी बौद्ध धर्म मान्नेहरू भन्ने थियो अहिले आएर भारतबाट जसरी चाहिँ यहाँ मान्छेहरू त्यहाँका ब्राह्मणहरू धेरै छिरे त्यसपछि नेपाललाई नेपालीलाई पनि हिन्दू राज्य भनेर चाहिँ नै पञ्चायत कालमा घोषणा गर्यो यही हो यही उत्पीडन यही दमनले गर्दा अहिलेसम्म हामी प्रधान शाहको विरोध गर्नुपर्ने अवस्था छ अहिले पनि चाहिँ नै बाहुनहरूलाई विरोध गर्नुपर्ने अवस्था छ किन बाहुनलाई विरोध गर्ने बाहुनहरू पनि अहिले हामी नेपाली नै भन्छौँ दाजुभाइ नै भन्छन् तर यस्ता बाहुनहरू छन् जुन सट्टामा सकेपछि बाहुनको बारी नै अपनाउँछन् बाहुनको धर्म नै सबैले लाडोस् बाहुनहरूको कुरा मात्रै सुन भनेर बाहुन बारी हुन्छ हामी बाहुनलाई गाली गर्दैनौँ तर बाहुन बारीलाई हामी गाली गरिरहेका छौँ त्यसैले यो देशमा अहिले पनि उत्पीडन वर्गहरू छन् यस देशमा अहिले पनि हामी थिचोमिचोमा परेका छौँ देशमा गणतन्त्र आयो लोकतन्त्र आयो प्रजातन्त्र आयो धर्मनिरपेक्ष भयो भनेर चाहिँ नि संविधानमा मात्रै लेखेको छ तर व्यवहारमा त्यो देखेको छैन त्यसैले यो मङ्गोलन हाम्रा दाजुभाइहरूले आफ्नो झन्डामा खुकुरी झन्ड्याएको छ उहाँहरूले भनेको छ हामी चाहिँ नि त्यस्ता बाहुनवादीहरूलाई त्यसलाई अत्याचारहरूलाई कुनै बखत हामी लखेट्नेछौँ हामी यही कुनै छौँ भनेर मङ्गोल नेसनल अर्गनाइजेसन जुन रूपमा गठन भयो त्यो उत्पीडन वर्गहरूको एउटा ठुलो स्वर हो आक्रोश हो त्यसलाई अहिलेका सरकार अहिलेको जनताले अहिलेकोले यसलाई बुझ्नुपर्छ हेर्नुहोस् अहिले नेपालको राजनीति नेपालको राजनीति कुन रूपमा अवस्थामा छ देशको संविधान संविधानमा लेखेको नलेखेको चिज नै नै धारा टेकेर चाहिँ संसद विघटन गरेको छ प्रधानमन्त्रीले उसले सम्झिरहेछ 2072 गणतन्त्रले आएको संविधान सम्झिरहेको छैन 2047 सालको संविधान सम्झेर संसदकालीन संसदमा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भनेर संसद विघटन गरिरहेको छ यो अवस्था छ संसदमा अहिले पनि नस्लवादीहरूको हामीले भनेर देशकै हुन्छ हामीले भनेको अनुसार हुनुपर्छ भनेर जुन संसद विघटन गरेको छ देशलाई अस्तित्वमा ढकेल्न खोजिरहेको छ यो संविधान हामी आदिवासी जनजातिहरूले संविधान निर्माण हुँदाखेरि 2072 सालमा संविधान निर्माण हुँदाखेरि मेरो पार्टी त्यस बेला समाजवादी पार्टीले घोर विरोध गरेको थियो यो संविधानमा आदिवासी जनजातिहरूको जुन पहिचानको अधिकारहरू आफ्नो जातीय अधिकारहरू आफ्नो भाषिक अधिकारहरू सुनिश्चित भएन यो सुनिश्चित नभएको संविधान
संहिता अनुसार पहचान को प्रदेश निर्माण भएको संविधान हामी मान्दैनौ भनेर त्यस बेला हामीले संविधान च्याटेका थियौँ, संविधान जलाएका थियौँ। हाम्रो आङ्काजी सर यही हुनुहुन्छ, हामीले चाहिँ जुलुस गरेर संविधान यो जलाएका थियौँ। तर पनि अहिले यो संविधानलाई हामीले रक्षा गर्नुपर्छ, यो संविधानलाई भट्काउनु हुँदैन भनेर हामी भनिरहेका छौँ। किन संविधानमा लेखिएका संहिता, गणतन्त्र, धर्म निरपेक्ष त्यसलाई हामी रक्षा गर्नुपर्छ। हाम्रो जनता समाजवादी पार्टीका सङ्घीय परिषदका अध्यक्ष त्यस बेला संविधान बनाउनु भएका संयोजक बाबुराम भट्टराईले भन्नुभएको थियो, हामीले सङ्घर्ष गरेर काङ्ग्रेस एमालेसँग त्यस बेला प्रतिस्पर्धा र सङ्घर्ष गरेर यो संविधानमा जति लेख्नुपर्ने हामी लेख्यौँ, त यो संविधान अझै पुरा भएको छैन, पूर्ण छैन। आधा ग्लास भरेको संविधान हो यो, आधा त खाली नै छ, यसलाई भर्नुपर्छ। तर त्यस बेलाको प्रतिगामीकामी मान्छेहरूको निम्ति अगाडि संविधान घोषणा गर्नु बाटी त थियो, त्यसैले मैले संविधान घोषणा गरेँ र संसदबाट राजीनामा दिएँ भनेर बाबुराम भट्टराईले त्यस बेला चाहिँ नि माओवादी पार्टीबाट संसदबाट राजीनामा दिएर बाहिर आउनुभएको थियो। त्यसैले यो संविधानमा भएका त्यो राम्रा उपलब्धिलाई हामीले रक्षा गर्नुपर्छ। तर अहिले संविधानमा संविधानमै नभएको चाहिँ नि धारा टेकेर संसद विघटन गर्यो, त्यो संसद विघटन भनेको नै यो संविधानलाई अहिलेको सरकार केपी ओलीको सरकार संघीयता विरोधी सरकार हो, गणतन्त्र विरोधी सरकार हो, धर्मनिरपेक्ष विरोधी सरकार हो, नस्लवादी सरकार हो त्यो सरकार। त्यसले उहाँले चाहेमा यो संविधान नै खारेज गर्नलाई पनि पछि पर्दैन। त्यसैले हामी संविधान विरोधी हुँदा हुँदै पनि अहिलेको उपलब्धिपूर्ण संविधानलाई हामी रक्षा गर्नुपर्छ, यसको निम्ति प्रतिगमन गमको काबी हामी उठ्नुपर्छ, यो संसद पुनः स्थापना हुनुपर्छ भनेर भनिरहेका छौँ। साथीहरू, यही सोच र सन्दर्भमा प्रधान सभापति हाम्रो जुन आक्रोश छ, अहिलेसम्म त्यो हामीमा जुन उहाँको लादिएको छ, यसलाई हटाउनको लागि यो देशका सम्पूर्ण उत्पीडन वर्गहरू, बाहुन छेत्री मात्रै होइन अरू जम्मै जातिहरू, यस हेर्नुहोस् यो देशमा बाहुन जातिहरू भन्दा क्षेत्रीय जनता धेरै छन्। तर देशमा अहिले 80% हालिम उहाउने बाहुन जातले मात्रै गरेका छन्। अड्डा अफिस व्यापार क्षेत्र हरेक ठाउँमा बाहुनहरूले आधिपत्य जमिसक्यो, तर पनि बाहुनहरूले बाहुन क्षेत्री भनेर आफ्नो नस्ललाई क्षेत्र पनि क्षेत्रीय जातिले पनि अँगालिरहेछ। तर मैले पढेको इतिहासमा त के भने यो किर्तिपुरले चाहिँ पृथ्वीनारायण शाहलाई दुईचोटि हराएको अरे, त्यसकै रिस उसले थाम्न नसकेर जब उसले यहाँको नेवारहरूलाई हरायो नि, त्यही भएर उहाँहरूको नाक काटिदिएको अरे। यो चाहिँ मैले इतिहासमा पढेको, आई डोन्ट नो यो सत्य हो कि होइन थाहा छैन होइन। तैपनि जबदेखि पृथ्वीनारायण शाहले अब हुन त उहाँले भने जस्तै छेत्री बाहुनहरूले चाहिँ उहाँले नेपाललाई एकताबद्ध गरेको भन्ने भनेको छ, एकताबद्ध त गरेपछि के बनाएर केही पनि बनाएको छैन। अहिले हामीले हेर्ने हो भने सबै चिज मल्लकालकै छ, उहाँले त मास्ने मात्रै गर्नुभएको छ के, बनाउन त केही पनि बनाएको छैन। यो त नारायण हिन्दी बनाएको, त्यो पनि राजा महेन्द्रले नेपाल सरकारलाई बेचेको अरे मैले सुनेको होइन, आफूले बनाएको नि बेचेर आफैले बसेछ त्यसमा हो कि होइन भन्नुहोस् त। अघिको भक्तले भन्नुभयो कि सबै माथिल्लो पदमा चाहिँ सबै माथिल्लो पदमा छेत्री बाहुन मात्रै छ, हामी चाहिँ छैन। अब यहाँको राजस्थानी नेवारहरूलाई चाहिँ जनजातिमा राखिदिएछ, अब उहाँहरूको त्यो गिरिपुरी भारतीय के भन्ने छेत्री बाहुन छ नि, उहाँहरूले त संविधानमा उहाँहरू अल्पसङ्ख्यक हुनाले लेखाइसक्यो, हामीलाई चाहिँ कहिले लेख्ने, हाम्रो त कहिले पनि लेख्दैन, किनभने लेख्ने ठाउँ त भयो उहाँहरू बस्नु भएको छ। बाहुनको विरोध होइन, तर बाहुन बाटको चाहिँ विरोधै गर्नुपर्छ जे कुरा पनि। अब के भन्ने, बोल्ने पनि उहाँहरूले जस्तो बोलिदिनु पर्ने, कस्तो नेवार जस्तो बोलेको भन्छ हो कि न भन्नुहोस् त, कस्तो नेवार जस्तो बोलेको, नेवारी टोन आयो भने। अब मैले त के भन्छु, नेवार टोन आयो भने त्यो म लिम्बु टोन आउने, मलाई याद छ म यो पहिलो संविधान सभाको चुनाव हुने टाइममा चाहिँ म नेपाल एनडिआई नेपाल भन्ने संस्थामा काम गर्थेँ, त्यो बेलामा मैले थाहा पाएको
सर्वोत्तम लिम्बू भन्ने एकजना हुनुहुन्छ, साथै उहाँ संविधानविद हो। उहाँले चाहिँ संविधानको विषयमा क्लास लिन आउनुखेरि उहाँले बोल्दाखेरि भित्र पछाडि बसेर म्याडमहरू सबै हाँस्नु भयो, किनभने त कस्तो टोन आएको भने। अनि मैले उहाँ सर्वोत्तम भट्टराई हो, उहाँ सर्वोत्तम नेपाल हो कि दाहाल हो, उहाँले त आफूलाई सर्वोत्तम लिम्बू नै भनेर लेख्नु भएको छ नि। उहाँको लिम्बू टोन आयो कि त नेपाल टोन आउँछ? यो टोन होइन, यो चाहिँ टोन होइन, यो चाहिँ उसको विशेषता हो, उसको पहिचान हो। त्यो मैले बोलेपछि मात्रै थाहा हुन्छ कि म नेवारको छोरी हो भने। छेत्री बाहुनले जस्तो बोल्यो भने म नेवार नेवारको छोरी हो कि होइन, एउटा छेत्री बाहुनको छोरी हो, त्यो कसले थाहा भयो? यो त्यस कारणले हाम्रो भाषा भनेको हाम्रो पहिचान हो, त्यस कारणले बाहुनले बोले जस्तो बोलिदिनु पर्ने किन? होइन, बाहुनले जस्तो बोल्नु पर्ने किन? छेत्री जस्तो बोल्नु पर्ने किन? मैले नेवार जस्तो किन बोल्नु पाउनु? यो देश हाम्रो पनि हो नि, हाम्रो देश हो यो। उहाँ त अघिको बट्टा बक्काल भनेको कहाँबाट आएको हामीलाई थाहा छैन, तर यो नेवार जात भनेको यो ठाउँको यो काठमाडौँ खालको आदिवासीहरू हो हामी। अब हामीहरू चाहिँ संविधानमा छैन, उहाँ चाहिँ संविधानमा छ। हेर्नुहोस् त, अब लोकसभा आएको चाल दिनु गयो, ए तिमीले त कस्तो लेखेको टट टट केही पनि मिल्दैन भनेर भन्छ, हो कि? भन्नुहोस् त, मैले किन टट मिलाउने? मैले एउटा प्रोग्राममा बोले छु, त्यो व्याकरण कसले लेखेको मलाई थाहा छैन, यदि मेरो बाउले लेखे भए कस्तो हुन्थ्यो भने, मेरो बाउले लेखे भए ट भने पनि तै हुन्थ्यो, थ भने पनि थै हुन्थ्यो, हो कि? भन्नुहोस् त, त्यो कस्तो बाउले लेखेको मलाई थाहा छैन, उसले बाउले लेखे जस्तो मैले किन बोल्ने भने, मलाई किन फेल गर्ने? हामी त्यहाँ पढ्न पनि हामीले उहाँहरूले जस्तो पढिदिनु पर्ने, बोल्नु पनि उहाँहरूले जस्तो बोलिदिनु पर्ने किन? कुनै पनि ठाउँमा चाहिँ अरू यो आदिवासी जनजातिहरू नपुग्ने गरेर उहाँले सबै सेटिङ सेटिङ मिलाएको छ कि? बाहुनको विरोध गरौँ नगरौँ, फेरि भन्छ बाहुनबाटको विरोध गर्दै पर्छ। जुन रक्त पिपासु पृथ्वीनारायण शाहले यहाँका अहिन्दु नेवार समुदायहरूलाई कथित एकीकरणको नाउँमा जुन प्रकारले एउटा षड्यन्त्रपूर्ण ढङ्गले नेवार समुदायको पारधारी नाक कान काटेको एउटा जुन इतिहास छ, त्यो इतिहासले हामीलाई पोलेको कारणले गर्दाखेरि, हामीलाई पीडा भएको कारणले गर्दाखेरि आज हामी त्यो नरपिचास पृथ्वीनारायण शाहको जन्मदिनलाई थुक्नलाई, धिक्कार गर्नलाई हामी यहाँ जम्मा भएका। हामी कुनै यहाँ रमाइलो गर्न आएका होइनौँ। म एउटा राईको छोरो खोटाङबाट यहाँ हाजिर भएको छु। किन म यहाँ आएँ भन्दाखेरि, यहाँका किर्तिपुरे नेवारहरूमाथि भएको अन्याय अत्याचारको विरोध गर्न म यहाँ आएको। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, अब आगामी दिनमा हामीले यस्ता खालका जुन इतिहासमा विभिन्न समय र कालखण्डमा यहाँका हिन्दु मूलवासी मङ्गलहरूमाथि अन्याय अत्याचार गर्ने शैतानहरूको विरोध गर्ने कार्यक्रम हामीले अब निरन्तर अगाडि बढाउनु पर्छ। यहाँनिर पृथ्वीनारायण शाहको मात्र होइन, पूर्वमा जानु भने हाम्रो शिरजङ्गा थेवालाई पनि त्यसरी नै यहाँका चाहिँ शासक आर्यले मारेका छन्। हाम्रो चाहिँ धनकुटामा गयो भने हाम्रो रामलिहाङ रिदामालाई चाहिँ दसैँ हाम्रो होइन भने विरोध गर्दा झुन्ड्याएर मारेका छन्। त्यस्तै हाम्रो लखन थापालाई, श्रीपति गुरुङलाई, सुखदेव गुरुङलाई मारेका छन्। यी सबै हाम्रो विभूतिहरू माथि, हाम्रो सन्तानमाथि भएको अन्याय अत्याचारको विरोध गर्नलाई आज हामी यहाँ भेला भएका छौँ। र अब हामी के चेतावनी दिन्छौँ भने, यहाँका शासकहरूले आफ्नो चरित्र सुधार्नुपर्छ। अब यदि आफ्नो चरित्र सुधारिएन भने हामीले यी जुन इतिहासमा घटेको घटनाहरूको घाउ, हाम्रो वेदना लिएर हामी एउटा बम बनेर, हामी विस्फोट बनेर हामी यो तहस नहस पनि गर्न सक्छौँ। त्यसले गर्दाखेरि अबको आगामी दिनमा म अनुरोध गर्न चाहन्छु यहाँको कृतिवीर नेवारहरूलाई, तपाईँहरू आफूमाथि भएको यत्रो जनघन्य अपराधलाई बिर्सेर कुम्भकर्ण जस्तो नसुत्नुहोस्। हामी तपाईँहरूलाई सहयोग गर्न पूर्व पश्चिम उत्तर यहाँ आएका छौँ। त्यो पीडामा हामी एक एक बद्धता जनाउन यहाँ आएका छौँ। हामी भोलिको दिनमा फेरि पनि त्यही बाहुनहरू जुन प्रकारले विविध समयमा, विभिन्न कालखण्डमा हामीलाई अन्याय अत्याचार शोषण दमन गरे, त्यही बाहुनको पछाडि लागेर फेरि पनि प्रचण्डको पछाडि, केपी ओलीको पछाडि,
माधवको पछाडि लागेर आफ्नो अमूल्य भोट दिएर फेरि पनि त्यही षड्यन्त्रकारी बाहुनले फेरि शासक बनाउनु भयो भने ती हिजो मारिएका निहत्या मारिएका ती हाम्रा कीर्तिपुर नेवारहरूको तपाईँलाई पाप लाग्छ, तपाईँलाई श्राप लाग्छ। अब तपाईँहरू बिउजिनुपर्छ। कुनै पनि बाहुनको पछाडि लाग्नु हुँदैन, अब कुनै पनि षड्यन्त्रकारीको पछि लाग्नु हुँदैन, कुनै पनि कथित इतिहासको पछि लाग्नु हुँदैन। अब हाम्रो इतिहास हामीले लेख्नुपर्छ। त्यसको लागि त्यसको नेतृत्व गर्नलाई मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ तयारी छ। अघि नै पूर्व वक्ताले भन्नुभयो, संविधानविद स्वयं डाक्टर भट्टराईजीले भन्नुभयो संविधान आधी गिलास मात्रै पुरा भएको छ। उहाँहरूले कसरी पुरा गर्न सक्नुहुन्न? अब त्यो संविधान पुरा गर्ने जिम्मेवारी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ छ। आफूले मात्रै त्यो संविधानलाई पुरा गर्छ। त्यसको निम्ति देश सम्पूर्ण देशभरिको मूलवासी मङ्गोल राई लिम्बू गुरुङ मगर तामाङ कोचे मेचे धिमाल थारू नेवार शेर्पा बिक परियार यी सम्पूर्णले साथ र सहयोग गर्नुपर्छ। तब हामीले हाम्रो अजम्बरि न्यायपूर्ण संविधान हामीले लेख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, अब कीर्तिपुरै हाम्रो नेवार समुदायको हाम्रो सन्तानहरू सुत्नु हुँदैन, बिउजिनुपर्छ। आफूमाथि भएको अन्याय अत्याचारको विरोध गर्नुपर्छ। त्यसको लागि साथ दिनलाई मङ्गोल आइसन डाक्टर गोपाल तपाईँको साथमा छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने, पृथ्वीनारायण शाह कहिले कदापि एकताका प्रतीक होइनन्। उनी त तानाशाही रक्त पिपासु हत्यारा हुन्। त्यस कारणले गर्दाखेरि हामी सबैको मानसिकताबाट त्यो चाहिँ एकताको प्रतिबन्ध मान्नु हुँदैन। अघि नै पूर्व वक्ताहरूले भनिसके, सानो सानो राज्यलाई एकता बनाएर एकता प्रतीक हुने भए इन्डियामा पनि अहिलेसम्म त्यहाँका गोराहरूलाई एकता प्रतीक मान्नु पर्थ्यो, क्रिस्टोफर कोलम्बसलाई पनि एकताको प्रतीक मान्नु पर्थ्यो, अन्य विविध छन्। त्यस कारणले त्यसलाई कहिले पनि एकताको प्रतीक हामीले मान्न सक्दैनौँ। उनी हाम्रो एकताको प्रतीक हुँदै होइनन्। उनलाई चाहिँ हामीले हरेक पुस 27 गते हामीले थुक्नुपर्छ। हरेक दिन उसलाई हामीले धिक्कार गर्नुपर्छ। पुस 27 गते हाम्रो लागि धिक्कारको दिन हो, हामी सबैले धिक्कार्नुपर्छ। हिजो हाम्रा राजाहरू हाम्रा राज्यहरू लुटेर हाम्रा राजाहरूको चाहिँ हत्या गरेर जुन एउटा नेपाललाई चाहिँ एकीकरण होइन कि हाम्रो राज्य खोसिएर हामीलाई जुन राज्य विहीन बनाउने कार्य गरियो, यो कदापि अबको चाहिँ मूलवासी मङ्गलहरूलाई यो पस्न सक्दैन र अवश्य यो सहन सक्ने कुरा नरहेको म पुस्तिक नरहेको म जानकारी गराउँदछु। त्यसैले हामी अब हाम्रो कार्यक्रम निरन्तर रूपमा अगाडि बढेको हुँदा देश विदेशमा रहेका र स्वदेशमा रहेका जति पनि मूलवासी मङ्गलहरू हुनुहुन्छ, अब तपाईँहरूको विकल्प, अबको राजनैतिक विकल्प, यो देश बनाउने जिम्मा अब मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङलाई बाहेक सन् 1495 शरणार्थीको रूपमा यो देशमा भिर्तेका विदेशी बाहुन क्षेत्रीलाई यो अधिकार नभएको म जानकारी गराउँदछु। त्यसैले अब आफ्नो देश बनाउनको निम्ति आफ्नो राज्य स्थापित गर्नको लागि आज एसियन राज्यहरू हेर्नुहोस्, हामीभन्दा पछि परेका राज्य, हामीभन्दा पछि परेका देशहरू हेर्नुहोस्, कोरियाहरू हेर्नुहोस्, हङकङहरू हेर्नुहोस्, चिनैको कुरा गरौँ र तपाईँको त भुटानकै कुरा गरौँ, आज हामीभन्दा अगाडि ढकलिरहेका छन् भने यो देशमा भाडामा देश चलाइरहेकाहरू विदेशी बाहुन क्षेत्रीहरू जहिले जनतामाथि दुर्व्यवहार गर्ने, जहिले जनतामाथि अन्याय गर्ने, जहिले जनतालाई चाहिँ दुःख दिने कार्य गरेको कारणले आज हाम्रो राज्य भ्रष्टाचारको रूपमा पनि एसियामा नम्बर वान र यो देशको भूमि बेच्नलाई पनि नम्बर वान। तपाईँलाई थाहा छ, अस्ति भर्खरै इलममा त्यहाँनिर चाहिँ भारतीय सशस्त्र प्रहरीले पोल गार्न खोज्दाखेरि त्यहाँका जनताले प्रतिकार गरेका छन्। तपाईँलाई थाहा छ, कञ्चनपुरमा पनि हाम्रो सीमा विवादको विषयमा एकजना व्यक्तिले सायद ज्यान दिनुभएको थियो यो केही वर्ष अगाडि। यो किन हुन्छ? तपाईँहरूले पत्रकारजीहरूले पनि सोध्नु होला, विदेशी बाहुन क्षेत्री चाहिँ हाम्रा नेताहरू प्रचण्डलाई सोध्नु होला, केपीलाई सोध्नुहोस्, चाहे माकुनालाई सोध्नुहोस्, झलनाथ गणाललाई सोध्नुहोस्, तपाईँहरूले किन यो देश बिक्री भइरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ आज टुक्रा टुक्रा किस्ता किस्तामा हाम्रो देशको भूमि भारतले लाँदा किन तपाईँहरू आउनुहुन्छ भनेर सोध्नु होला। उनीहरूको जवाब हुनेछ, हाम्रो देश नेपाल होइन, हाम्रो देश भारत हो, हाम्रो पुर्खा भारतबाट आए र भारतभन्दा अगाडि चाहिँ हाम्रो पुर्खा ककसेस रसियाबाट आए भनेर भन्नेछन्, घुमाउरो भाषामा भन्नेछन्। तपाईँहरूलाई डाइरेक्ट जवाब दिने छैनन् कि म
हाम्रा पुर्खा भारतबाट आएर कतिपय विद्वानहरूले त लेखि पनि राखेका छन्, बाबुराम स्वामीले भनिराखेका छन् कि अमेरिकी काउन्सलर सुवेदीले पनि भनेका छन् कि हामी भारतबाट आएका, त्यसैले आज यो देशको माया छैन, बाहुन क्षेत्रलाई यो देशको माया छैन। भरममा नपर्नु होला, बाहुन क्षेत्रीलाई यो देशको माया छैन, किनभने एकजना सिक्किमका एकजना व्यक्तिले भनेका थिए, विद्वानले भनेका थिए कि जब राजा त्यहाँका राजाले जब शासन आफ्नो हातमा मात्रै राख्न खोजे, बाहुन क्षेत्रीको हातमा नआउने भइसकेपछि यो सिक्किम रहनभन्दा बरु भारतमै विलय गर्न ठिक छ भनेर हामीले त्यही नै सम्झ्यौँ भनेर भनेका थियौँ। याद गर्नु होला, यो देश तपाईँहरूले नेपाल भनेर राख्ने हो भने, यो देश नेपाल बनाएर राख्ने हो भने, अब यो देशको शासन सत्तामा बरु नेवारको छोरा बस्नुपर्छ प्रधानमन्त्रीमा, राष्ट्रपतिमा हामी मान्न तयार छौँ। लिम्बूको छोरा बस्नुपर्छ, तामाङको छोरा बस्नुपर्छ, मगरको छोरा बस्नुपर्छ, गुरुङको छोरा बस्नुपर्छ, यत्रु जेट अरू बाहुन र क्षेत्री भाइको छोराछोरी अब यो देशको मेन चाहिँ ह्यान्डलिङ कुर्सीमा बस्नुपर्छ। होइन भने बिरालोलाई दुधको साँची राख्यौँ भने यो देश एक दिन भारतको नेपाल प्रान्त बनाइदिनु भेट्छ नि विदेशी बाहुन क्षेत्रीले। तपाईँ र हामी अब निर्णायक लडाइँको लागि हामी अगाडि छौँ। हामीलाई नआइपियोस् कि आज हामी युटर्न लिइरहेका छौँ, मैले अघि पनि भने, मैले बारम्बार भनेको छु, युटर्न लिइरहेका छौँ कि यो यसको अर्थ होइन कि मङ्गोल मूलवासी यो देशमा सकिएर गइसकेका छन्, मङ्गोल मूलवासी यो देशमा हराइसकेका छन्, यो नसम्झियोस्। हामीले चाह्यौँ भने विश्वको कुना कुना गएर हल्लाएका गोर्खालीका सन्तानहरू हो हामी, हाम्रो देश कसरी बताउनुपर्छ त्यो, र हामी कसरी जाने भन्ने कुरा विदेशी बाहुन क्षेत्रीको हातमा छ, प्रचण्डको हातमा छ, बाबुराम भट्टराईको हातमा छ, झलनाथ खनालको हातमा छ, चाहे खड्का प्रसाद ओलीको हातमा छ, हामी कसरी अगाडि बढ्ने भन्ने कुरा। उनीहरूले जस्तो प्रकारको एक्सन चाल्छ हामी त्यो प्रकारको एक्सनमा लड्न तयार छौँ, यो आजै मिडियादेखि चाहिँ घोषणा भयो। यदि उनीहरू हामीसँग कुन प्रकारले लड्न चाहन्छन्, यदि वैचारिक हिसाबले लड्न चाहन्छन् भने हामी वैचारिक हिसाबमा तयार छौँ, तर अन्य प्रकारको लडाइँ लडाएर चाहिँ यो देशमा रक्तपात मचाउन चाहन्छन् भने सबैभन्दा पहिला यहाँका सोझा साधा बाहुन क्षेत्रीभन्दा निशाना बाहुन क्षेत्री, ती विदेशी बाहुन क्षेत्री माकुनेहरू, झलनाथ खनालहरू, केपी ओली लगायत पर्नेछन्। त्यो भएको कारणले आज हामी स्वयंतापूर्वक आज आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ, र आउनुहोस् अबको हाम्रो यो देशमा विकास गर्ने भनेको पनि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ नै हो, र यो देशमा निकास दिने भनेको पनि यही नै हो, र अब यो देश बनाउँछ भने केवल अब मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले मात्रै बनाउँछ। आज हाम्रा जति पनि विभेद छन्, आज जति पनि विभेद छन्, यी विभेदको अन्त्य पनि आज यही सङ्गठनले मात्रै गर्नेछ, नत्र भने जुन दिनसम्म विदेशी बाहुन क्षेत्रीहरू यो देशमा उच्च तहमा रहनेछन् त्यो बेलासम्म मात्रै यिनीहरूको मान्छेलाई मात्रै, यिनीहरूको समुदायलाई मात्रै नेपाल प्रहरीको प्रमुख बनाइनेछ, शस्त्र प्रहरीको प्रमुख बनाइनेछ, त्यहाँदेखि तपाईँको चाहिँ आर्मीको चिफ यिनीहरूलाई मात्रै बनाइनेछ यहाँनिर। अनि उनीहरूले भन्नेछ कि तपाईँहरूको मान्छे चाहिँ क्वालिफाइड छैन, तपाईँहरूको मान्छे गर्न सकेन, अनि हाम्रो मान्छेलाई चाहिँ सुन काण्डमा भिराउने हो कि कतातिर चाहिँ हिरोइन काण्डमा भिराउने हो कि कतातिर चाहिँ विभिन्न काण्ड लगाएर चाहिँ हाम्रा मान्छेलाई चाहिँ पछि पार्ने, र अनि आफ्ना चाहिँ मान्छेहरूलाई चाहिँ आर्मी प्रहरीहरूमा पनि आफ्नै मान्छे राख्ने, मन्त्रीहरूमा पनि आफ्नै मान्छे राख्ने, तपाईँलाई थाहा छ। र अर्को कुरा, म यही समय यही ठाउँबाट म के भन्न चाहन्छु भन्दाखेरि, अब अन्यायले सीमा नाघिसकेको छ, यो ठुलो मुहान एउटा पानीको चाहिँ ठुलो बाँध बाँधिसकेको छ, यो फुट्न सक्छ, मैले भन्दैछु यो फुट्न सक्छ, यदि यो फुटेको खण्डमा यो धेरै पानी जम्मा भएर चाहिँ चलाउ भइसकेको छ, यो फुटेको खण्डमा सबैभन्दा पहिला खड्का प्रसाद ओलीलाई, झलनाथ खनाललाई, बाबुराम भट्टराईलाई, तपाईँको चाहिँ हाम्रो चाहिँ माकुनेलाई चाहिँ सबैलाई प्रचण्डलाई बगाएर चाहिँ काँसी लानु छ है फेरि। त्यो कारणले अब प्रचण्ड स्वयंले भनेका छन् मैले 5,000 मान्छे मारेको र त्यसको जिम्मा म लिन्छु, उनले भनेका छन्। आज उनी खुलाम खुला हिँडिरहेका छन्, सायद अहिले उनी भारत नयाँ दिल्लीमा छन् उनको श्रीमतीको उपचारको लागि, र यहाँ राजा ज्ञाने जो पूर्व राजा ज्ञाने अहिले पनि कतातिर चाहिँ त्यो माथि डाँडातिर छ कि अहिले कतातिर भ्रमणमा छ, त ऊ पनि खुल्ला हिँडिरहेको छ, तर आज एउटा रेशम चौधरी जसले मैले यो घटनामा म सहभागी नै छैन भन्ने मान्छेलाई आज आजीवन जेल हालिएको छ, ती कालो कोट लगाएर बस्ने यी विदेशी बाहुन क्षेत्री चाहिँ जो चाहिँ तपाईँको वकिलहरू छन्, कालो कोट लगाएर कालो व्यापार गर्नेहरूलाई हामी एक दिन जनताले घिसारी मार्न नपरोस्, मार्छ न्याय सही तरिकाले गर्नुहोस्। यदि न्याय सही तरिकाले भएन भने मूलवासीको छोरा रेशम चौधरीलाई जेल हाल्ने,
अरू अरूले चाहिँ मैले 5000 मान्छे मारेको पनि खुल्ला हिँड्न दिने ती कालो कोट लगाउनेहरूले होसियार भएर यो कालो कोट लगाएर कालो कर्तुतको कार्य गर्नु मिल्दैन हाम्रो देशमा है कालो कोट लगाऊ तर गोरो चाहिँ गोरो कार्यहरू गरून् सेता कार्य गरून् सेता काम गरून् त्यो भएको कारणले न्याय हुन्छ भने यहाँ के सबैलाई न्याय होस् होइन भने यहाँ अन्यायको बात फुट्यो भने मैले अघि पनि भने भुटानले बाहुनचेतलाई खेदेको त्यत्तिकै होइन नि फेरि याद गर्नु होला है त्यो भएको कारण हामीले अन्यायले सीमा लाग्यो भने हामी मर्न तयार छौँ हामीलाई केही छैन हाम्रो ज्यानको हामी एक दिन मर्ने हो हामीलाई मर्नको चाहिँ हामीलाई ऊ छैन तर हामी मर्ने भन्दैमा यत्तिकै हामी मर्ने छैनौँ यो देशको साँचो हाम्रो भावी पुस्तालाई हस्तान्तरण गरेर यो देशको साँचो हाम्रो फुलवासी जनसमुदायलाई हस्तान्तरण गरेर मर्नेछौँ।